साई नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, तपाईहरू स्वदेश विदेशमा बसेर आफ्नो काम कर्महरू गर्दै आउनुभएको छ र तपाईको विभिन्न जान्ने जिज्ञासा, आफ्नो भूत भविष्य वर्तमान, तपाईको भोलिको जीवन के कस्तो रहनेछ, तपाईको प्रेम जीवन, वैवाहिक जीवन, घर गाडी जग्गा जमिन भूमि, देश विदेश, राजनीतिक मुद्दा मामिला, कोर्ट कचहरी, यसैगरी तपाईको सन्तानको पक्षमा उच्च शिक्षाको लागि, जागिरी पेशाका लागि, हरेक क्षेत्रमा तपाईको जीवनमा के कस्तो प्रभाव पर्दछ राशि अनुसार। कुनै पनि ग्रहले राशि परिवर्तन गर्दा यसको असर सीधा मानव जीवन, जीवजन्तु, विभिन्न चीजहरुमा पर्ने गर्छ र 12 वटा राशिमा विश्व ब्रह्माण्डमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई यो विभाजित गरिएको छ 12 वटा राशि, मेष राशिदेखि मीन राशिसम्ममा र यसैगरी 27 नक्षत्र 9 ग्रहको प्रभावहरू मानव जीवनमा यसको ठूलो असर पर्ने गर्छ। कसैलाई दुःख र कसैलाई सुख। एकै समयमा जन्मेको व्यक्ति एउटा धनी हुन्छ, अर्को व्यक्ति गरिब हुन पुग्छ। कारण के हो र आज म वृष राशिमा जन्म लिनुहुने जति पनि स्वदेश विदेशमा रहनुभएको हुनुहुन्छ, उहाँहरूको स्वभाव, रुचि, खाइ लाई, उहाँको इन्ट्रेस्टहरू, कुन चीजमा सफलता हासिल गर्न सक्नुहुन्छ, यो सम्पूर्ण कुराहरू आज मैले विशेष रूपमा लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, तपाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो एस्ट्रो एनबी युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज म सब्स्क्राइब गर्दिन पनि विनम्र अनुरोध गर्दछु। जुन रहस्यहरू तपाई भित्र लुकेका छन्, आज वृष राशिको बारेमा म विशेष रूपमा कुरा गर्दै अगाडि बढ्ने छु। यहाँहरूले भिडियोलाई शेयर, लाइक, कमेन्ट गरिदिनुस्। दर्शकबिनहरू, वृष राशिको कुरा गर्दा यो वृष राशिको विशेष रूपमा यसका खुबी, यसका रुचिहरू, यसका इन्ट्रेस्टहरू के कस्ता छन् त आउनुहोस् हामी अगाडि बढौं। यदि तपाई वृष राशिको मा जन्म भएको छ, दोस्रो राशिको चक्र हो यो र यसका प्रतिनिधि ग्रह शुक्रदेव हुन्, जुन सुख कारक, जुन ज्ञानका गुरु, जुन धन सम्पत्ति प्रेम कारक ग्रह हुन् र जसरी यसको स्वभाव हेर्दाखेरि गुरु जस्तै मेहनती, बलियो, प्रोग्रामी, एकदम पराक्रमी हुन्छन्। जुन राशिमा जन्मेका व्यक्तिहरू, जो वृष राशिमा जन्मेका व्यक्तिहरू साहसी र पराक्रमी हुनुको साथसाथमा यस राशिको मालिक मानिएका शुक्रदेवलाई भोग विलास, विज्ञान र प्रविधिको ज्ञान, सेवा भावना र विपरीत लिङ्गीप्रतिको झुकाव, सङ्गीत र साहित्य र ललित कला प्रतिको आकर्षणको बढी देखिन्छ। सुख सुविधाले युक्त जीवनचर्यामा शुक्र ग्रहको कारक तत्व भएको कारणले वृष राशिका व्यक्तिहरूलाई पनि यो स्वभाव पूर्ण रूपमा लागू हुन्छ, देखिन्छ। उनीहरू शान्त, रमाइलो, आनन्दमय वातावरणमा उठबस गर्न मन पराउने हुन्छन् भने तर आफूले सोचे जस्तो कहिलेकाहीँ नहुँदा यिनीहरू अत्याधिक क्रोधित र रिसमा आउन पुग्दछन् र उग्र स्वरूप धारण गर्न बेर लगाउँदैनन् र कहिलेकाहीँ आफ्नै रिसको कारणले हानिकार पुग्न जाने गर्दछ र त्यो कारणले गर्दाखेरि यिनीहरूलाई वृष राशिको व्यक्तिहरूलाई आफूले रिसलाई कन्ट्रोल गर्नुपर्ने प्रथम रूपमा मानिन्छ र यिनीहरू पुरुषहरू या कुनै पनि पितासँगको या स्त्रीसँगको सम्बन्धमा राम्रो हुन अलिकति पुग्दैन, कहिलेकाहीँ अलिकति मनमुटाव हुन्छ र यसलाई रिसलाई कन्ट्रोल गर्न अति आवश्यक। यिनीहरू बन्द व्यवहारहरू, नोकरीहरू दुवै क्षेत्रमा आफूले गरेको व्यापार व्यवसायको क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गर्न सक्छन्। यद्यपि कुनै पनि झुकाव सरकारी कामहरू वा सरकार बन्द हुन्छन् भने यद्यपि यिनीहरूको झुकाव सरकारी काममा बढी हुन्छ। व्यापार व्यवसाय ठेक्कापट्टाका कामहरू आदिमा पनि ठूलो सफलता आर्जन गर्नमा यिनीहरू सफल हुन गर्दछन् र दर्शकबिनहरू, यसै गरी यिनीहरूको आफ्नो कुनै पनि सम्मानले युक्त व्यक्तिको रूपमा पहिचान गर्न सकिन्छ। यसै गरी वृष राशिका व्यक्तिलाई प्राय तामसी प्रकृतिको अमिलो, पिरो, चिल्लो, मसलायुक्त मांस, मदिराहरू आदि भोजनहरू पनि अत्याधिक मन पर्ने गर्दछ र यसै गरी राज स्थानमा या राज्य स्थानमा गुरु देवगुरु बृहस्पतिको प्रभाव रहेको हुनाले यिनीहरूको स्वाभिमानी र अहम भावना पनि भएका मानिस यी भित्र धेरै कुराहरू यस्ता हुन्छन् जुन कल कारखाना, स्वास्थ्य, समाजसेवासँग जोडिएका, न्यायिक निकायसँग सम्बन्ध जोडिएका, प्रशासनिक व्यवस्थापन काम, वित्तीय क्षेत्रका काम, सार्वजनिक लेखापरणीको क्षेत्रमा काम गर्ने, सङ्गीत, कला र अभियान, साहित्य, दर्शनशास्त्र, खेलकुद आदि राशिका यसमा विशेष रूपमा रुचि हुने गर्दछन्। यो वृष राशिमा जति पनि जन्मनु भएको छ यस रुचि हुने गर्दछन् र यसै विषयमा रुचि राख्ने गर्छन्। यिनै मध्येहरूमध्ये कुनै न कुनै यिनले प्रतिष्ठा स्थापन गर्दछन्। यिनीहरू सौन्दर्य
कलाका पारखी पनि हुन्छन्। देश देशान्तरको धेरै यात्राहरू गर्दछन्, भ्रमण गर्दछन् र यिनीहरूलाई अत्याधिक मनपर्छ। यिनको सोख पनि हो, यिनको रुचि पनि हो र यसै गरी यिनले प्रतिष्ठा व्यवस्थापन गर्दछन् भने यिनीहरू सौन्दर्यका र कलामा पारखी हुन्छन् र यसै गरी यिनीहरूले कुनै न कुनै लाभ प्राप्त जीवनमा गरेकै हुन्छ। वृष राशिका मानिसहरू आत्मनिर्भर मग्न हुन्छन्। हमेशा कुनै न कुनै कल्पनामा आफ्नो भावनामा डुबिरहेका हुन्छन्। आफ्ना कुराहरू यिनीहरूलाई लाग्छ कि केही न केही गरौँ भन्ने जिज्ञासा। यस राशिमा चन्द्रमा हमेशा उच्च हुन्छन् र सधैँ प्रसन्न चित्र हँसमुख देखिन्छन् र अत्यन्त गुरवर्णका हुन्छन्। मनमा कई कुराहरू गुम्सिएका दुःख पीडा र वेदना हतपत प्रकट हुन दिँदैनन् र वृष राशिका व्यक्तिहरूलाई शीतल स्वभाव, बात प्रकृति, नैतिक रूपमा स्वार्थी लोक र व्यवहारमा निपुण अद्र जल राशिका रूपमा परिचित हुन्छन् भने यस राशिका मानिसहरू जन्म भएमा त्यस व्यक्तिको स्वराशि शुक्र तथा कोमल स्वभाव र वैष्णवर्ण दक्षिण दिशाको समी बात तथा प्राकृतिक हुन्छ। वृष राशिमा 3वटा नक्षत्र पर्ने गर्दछन्। 3वटा नक्षत्रमा 9वटा नामको अक्षरबाट यहाँ विशेष रूपमा कृतिका नक्षत्र, यसै गरी अर्को चाहिँ यहाँ रोहिणी नक्षत्र, यसै गरी अर्को नक्षत्र मृगशिरा नक्षत्र पर्ने गर्दछ। दर्शकबिनहरू हामी यसको बारेमा पनि केही कुराहरू गर्नेछौँ र यहाँहरूको वृष राशिका व्यक्तिहरू होचुकन्द धेरै होचो पनि हुँदैन, आकर्षण व्यक्तिका हुन्छन्। स्थिर राशि हुनाले यिनीहरूको स्वभाव स्तरयुक्त, सामान्यतः मुखको बनावट बाटुलो, मिठो बोली वचन, रजोगुणी, गोलकार, दाहिने गालामा र कम्मरमा कोठी वा केही कालो चिन्ह खतहरू पनि भएको हुने गर्दछ। सन्तान थोरै हुने गर्दछन्। पेसा व्यापार व्यवसायको क्षेत्रबाट दृष्टिबाट वृष राशिका व्यक्तिहरूलाई नोकरी व्यापार व्यवसायमा दुवैमा राम्रो हुन्छ र यस राशि भएका व्यक्तिहरूले जुनसुकै पेसा व्यापार व्यवसायसँग जोडिएर यिनीहरू पेसा र व्यापार व्यवसायमा स्थिर रहनेका छन्। सामान्यतः यिनीहरू शान्त वातावरण काम गर्ने रुचि राख्दछन्। गीत सङ्गीत अभिवाहन क्षेत्रहरू, विशेष वैदेशिक यात्राहरू, कामहरू, नारीले उपयोग गर्ने सामग्रीहरू, फेसन डिजाइनरहरू, ब्युटी पार्लरहरू, कस्मेटिकहरू, कपडा पसलहरू, वित्तीय सुन चाँदी हिरा मोतीका कारोबारहरू, गरगहना रत्न आदि, रासायनिक पदार्थहरू, रक्सी सोडा, सुङ्गीत पदार्थहरू, मोटर वाहन आदि, कार बाइक स्कुटर, हार्डवेयर सम्बन्धीको कामहरू, कला सङ्गीत क्षेत्रहरूमा अत्यन्त यिनीहरूलाई सफलता मिल्ने गर्छ। इन्जिनियर, डाक्टर, पाइलट आदि क्षेत्रहरूमा पनि यिनीहरूले ठुलै सफलता प्राप्ति गर्ने गर्दछन्। आर्थिक पक्षको कुरा गर्दा यिनीहरू थुप्रै सम्पत्ति थुपार्नेमा त्यति इन्ट्रेस्ट हुँदैन। यिनीहरू मौज मस्ती गर्नको लागि र यिनीहरूले आफूले आर्जन गरेको भौतिक सम्पत्ति सुख सुविधा विलासितका क्षेत्रमा खर्च गर्दछन्। वेशभूषा पहिरन र खानपान यिनीहरूको मुख्य खर्च क्षेत्र हुन्। यस राशिका व्यक्तिलाई आकस्मिक धन प्राप्तिको सम्भावना धेरै हुन्छ। दर्शकबिनहरू, साथीभाइ र सामाजिक काममा मरिहत्ते गरी सहयोग गर्ने बानी भए पनि यस राशिका व्यक्तिहरूले गरेको काम अलिकति जस पाउँदैनन्। साथै यिनीहरू सामाजिक पद हैसियतको दुरुपयोग गरेको देखिँदैन अनि कसैको सहायता गर्दा आफ्नो पूर्ण शक्ति प्रयोग गर्दछन्। यस्ता व्यक्तिहरू जिद्दी हुने गर्दछन्। यिनीहरू आफ्नो जिद्दीपन देख्न उत्तम हुन्छ। पृथ्वी तत्त्व हुनाले सहनशील पनि यीभित्र देखिन्छ नै। शुक्रको प्रभाव अलिकति आजीविका जीवनमा शुक्रको प्रभावहरू अलिकति बढी भएको कारणले कार्यस्थलमा यिनीहरू हरेक आधुनिक प्रविधि प्रयोगहरू गर्दछन्। यिनीहरू आफ्नो पहिचान परिहान अलि धेरै ध्यान दिन्छन्। समयसँगै रहनसहनमा यिनीहरू परिवर्तन गरिरहन्छन्। योजनाबद्ध तरिकाले काम गर्न मानिसहरूलाई मन पर्दछ। प्रत्येक वस्तुलाई उचित स्थानमा राख्नु, हातमा लिएको प्रत्येक काम पूर्ण गर्नु, प्रत्येक सुन्दर वस्तुप्रति सजिलै आकर्षित हुनु र मान्छेको विशेषता हो। सङ्गीत र कला, चलचित्र, नाटक, कुनै पनि यस्ता राजनीतिक धार्मिक क्षेत्रमा पनि यिनीहरूलाई उच्च सरकारी क्षेत्र प्रशासक प्रविन्त्य राज्य जागिरहरूका क्षेत्रमा पनि व्यक्तिहरूलाई सफलता मिलेको देखिन्छ। प्रेम सम्बन्धलाई लिएर जुनसुकै परिस्थितिमा पनि हँसिलो र प्रेममय वातावरणमा रहनु यिनीहरूको एउटा चरित्र विशेषता हो। प्रायःजसो यिनीहरू प्रेम जीवनमा सफल भएको त पाइँदैन। आफ्ना भावना आवेगमा गोप्य राख्ने कला यिनीहरूमा हुँदैन अनि जसले
पनि यिनीहरूलाई फसाउन फुल्काउन सक्दछ। त्यसैले यिनीहरू प्रेम जीवनमा धोका बेहोर्ने सम्भावना बढी हुन्छ। चन्द्रमाको आधारमा गरेको आफ्ना भावना कुरा गोपनीयता राख्न सकेमा मात्र यिनीहरू सफल हुन पुग्दछन्, अन्यथा जीवनमा धोका खानुपर्ने धेरै देखिन्छ। इष्टमित्रहरूप्रतिको वृष राशिका लागि परोपकारी र दयालु स्वभावका भएको कारणले त्यसैले यिनीहरूले समाजमा छुट्टै एउटा पहिचान बनाएका हुन्छन्। कुनै न कुनै सामाजिक वा सार्वजनिक काम गर्नु परेमा यिनीहरू अघि सर्दछन्, तर सामाजिक कामबाट यिनीहरू सम्मान अधिकांश राख्दैनन्, अति प्रयास जस पनि पाउँदैनन्। यिनीहरू फेसन डिजाइनर सजावटका शौकीन हुन्छन्। यिनीहरू हरेक आधुनिक प्रविधिको सहयोग गर्दछन्, पहिरनमा अलि धेरै ध्यान दिन्छन्, समय सँगसँगै रहनसहनमा परिवर्तन गरिरहन्छन्। दाम्पत्य जीवनको विशेष रूपमा कुरा गर्दा भावना र कल्पनामा डुब्ने भावना हुनाले यस्ता व्यक्ति आफ्नो पति वा पत्नीको अधीनमा रहने गर्दछन्। वृष राशिका व्यक्ति पति वा पत्नीको रूप रङ गोरो हुन्छ र दाम्पत्य जीवन पनि सुखमय नै रहन्छ। सन्तानबाट सुख सुविधा पाइन्छ भने यसै गरी वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, वृष राशिको व्यक्ति भावुक प्रकृतिको राशि हो। यिनीहरू आफ्नो कल्पना र भावनामा चुर्लुममा डुब्ने गर्छन्। यस्ता व्यक्तिले जस्तै भए पनि काम गर्दछन् र त्यसलाई पूर्ण गरेर छाड्छन्। यस राशिको चिन्ह गुरु भएको कारणले यस्ता व्यक्ति अत्यन्त मेहनती हुने गर्छन्। निरन्तर काम गरिरहने यिनीहरूको नरसिंहता हुन्छ। व्यवहारमा यिनीहरूलाई फकाएर जे पनि गराउन सकिन्छ। काम गर्ने यस्ता व्यक्तिले केही न केही पनि जिद्दी भावनाले कहिलेकाहीँ टेर्दैन। शिक्षा क्षेत्रको तीक्ष्ण बुद्धि भएको कारणले उच्च शिक्षा हासिल गर्न पुग्दछन् भने यसै गरी यिनी काल्पनिक व्यक्ति हुनाले यिनीहरू भाषासहित गीत सङ्गीत मनोरञ्जनात्मक क्षेत्रहरूमा फेसन डिजाइन सम्बन्धी विषयहरूमा उच्च सफलता प्राप्ति गर्दछन् र प्राकृतिक क्षेत्रमा कस्मेटिक खाद्य प्रविधि नर्सिङ शिक्षाका क्षेत्रसँग सम्बन्धित या विषय सम्बन्धी यिनीहरूलाई राम्रो दखल हुने गर्दछ र यसै गरी स्वास्थ्यको सम्बन्धी लिएर अत्याधिक मेहनत गर्ने निरन्तर यिनीहरूको जीवनमा काम गर्ने आफ्नो बानीले यिनीहरूलाई धेरै कुराहरूमा ध्यान पुर्याउन सक्दैनन् भन्ने कुरा हुन्छ। मानसिक ग्यास्ट्रिक सम्बन्धी अलिकति पेटको रोग सम्बन्धी अलिकति असर पर्ने गर्दछ। कामकाजसँग मानिसहरू आफ्नो खानेकुरामा ध्यान दिनुपर्दछ। लामो समयदेखि भोको नबसेर बीचबीचमा थोरै केही खानेकुरा खानुपर्छ। बाल अवस्थामा आँखाको रोग लाग्न सक्दछ। किशोर अवस्थामा पेटको घाँटीको रोगहरू बढ्न सक्छ। अवैधसँग उमेरमा दुर्घटना सम्भावनाहरू चोटपटक आदिका योगहरू रहन्छन्। घरसाई वातावरण यिनीहरूलाई सधैँ सदस्यसँग घुलमिल गर्ने सम्भावना हुन्छ। यद्यपि विपरीत लिङ्गीप्रति नातासँग यिनीहरूको नजिकको सम्बन्ध राख्दछन् भने तर एकान्त प्रियमा शान्त वातावरण रुचाउने भएको कारणले समूह संयुक्त परिवारमा यिनीहरू टिक्न सक्दैनन् र यस कारणले गर्दाखेरि यिनीहरूलाई हरेक कुराहरू बुद्धिद्वारा गर्नुपर्ने हुन्छ र यिनीहरूलाई अन्य विभिन्न कुराहरू धेरै छन्। दुर्गा भवानी मातालाई प्रतिदिन पूजा गर्नाले, लक्ष्मी माताको पूजा गर्नाले भाग्य उदय हुन्छ। भाग्यशाली रत्न यिनीहरूको हीरा हो र रत्न नीलम हो र यसै गरी अशुभ रत्न पुष्पराज हो। श्रवण महिना, कार्तिक महिना, चैत्र महिना शुभ मानिन्छ। वैशाख महिना र भाद्र महिना यिनीहरूलाई पौष महिना त्यति राम्रो मानिँदैन। वृष राशिको लागि शुभ राशिहरू वृष, कन्या, वृश्चिक र मकर हुन्। अशुभ राशि मेष, तुला, धनु हो। शुभ दिन यहाँहरूको लागि धनु, शुक्र र शनिबारको दिन हुन् बारमा। अशुभ बार बिहिबार हो। दिशा पूर्व दिशा र दक्षिण दिशा अत्यन्त उत्तम मानिन्छ। अशुभ दिशा यहाँहरूलाई इन्सान र उत्तर दिशा राम्रो मानिँदैन। शुभ अङ्क यहाँहरूलाई 2, 3, 6, 7 हुन्छ। अशुभ अङ्क 9 हो र शुभ रङमा यहाँहरूलाई बुट्टे रङ, सेतो उज्यालो रङ हो। अशुभ रङ चाहिँ यिनीहरूलाई पहेँलो रङ हो। र दर्शकबिनहरू यिनका 3वटा नक्षत्रमा जन्म भएको हुन्छ। अब नक्षत्रको कुरा गरौँ भने यिनीहरू भोग सहन सक्दैनन्। बोली कठोर हुन्छ। बोलीमा नियन्त्रण गर्नु अति आवश्यकता छ। आफ्नो कठोर एवं व्यवहारिक बानी त्याग्नु आवश्यकता छ। आत्मगौरवले भरिपूर्ण हुन्छन्। स्वाभिमानी हुन्छन्। शङ्का र रिसा स्वभाव पनि हुन्छ। ससाना कुरामा उत्तेजित हुन पुग्दछन्। रिसको पारो बढ्नाले छिनछिनमै रातापिरा देखिने गर्दछन्। अतिरिक्त ऊर्जाले परिपूर्ण हुन्छन् र निर्दयसित उच्च स्वभावले इच्छा गरेको चिताएको पूर्ण गरे मात्र विश्राम गर्दछन्। लगनशील हुन्छन् र जिम्मा लिएको काम परिश्रमपूर्वक जुट्ने विशेषता हो। नियमका पक्का हुन्छन्। कुनै परिस्थिति आए पनि नियमित रूपमा सिद्धान्त प्रचित हुन मन पराउँदैनन्। यसै गरी संस्कारी
र सरकारी क्षेत्रमा प्रयास गरेमा राम्रो सफलता, राज्य पद प्रतिष्ठा हासिल गर्दछन्। शारीरिक रूपले निरोगी स्वास्थ्य हुन्छन् नै। व्यापार व्यवसायको तुलनामा राजसेवा नोकरी बढी सफलता आर्जन गर्ने मानिन्छ र सम्भावना हुन्छन्। मनोकांक्षाहरू धेरै भए तापनि सिद्धान्त र जीवन्त मूल्यलाई अत्याधिक महत्त्व दिएको पाइन्छ। आफ्ना सिद्धान्त तथा आदर्शवादी स्वभावका कारण समाजमा प्रशस्त मान सम्मान पाउनुका साथसाथै प्रतिष्ठा व्यक्तिको रूपमा आदर सम्मान प्राप्ति गर्छन्। आफ्नो कार्यक्षेत्रमा प्रवृत्त रहने, सरकारी क्षेत्रमा सेवामा प्रवेश गरेमा आफ्नो कार्यालयको प्रत्येक क्षेत्रमा फाँटमा बलियो हुने यस्ता विशेष रूपमा देखिन्छन्। मित्रताको घेरा साँगुरो हुन्छ। धेरै मानिसहरूसँग घुलमिल हुन अलिकति सक्दैनन्, तर पनि जोसँग मित्रता गाँच्छन् तिनीहरूलाई मरिहत्ते गरी सहयोग गर्छन्। जीवनमा कहिल्यै पनि हार मान्दैनन्। शत्रुलाई पराजित तुल्याउने क्षमता भएका हुन्छन्। यसैगरी प्रतिस्पर्धीमाथि डटेर प्रहार गर्न सक्ने क्षमता यिनीहरूमा हुन्छ। यिनीहरू शत्रु प्रतिशतको व्यवहार अत्यन्त क्रूर हुने गर्छ। कल्पना भावुकता प्रेम सम्बन्धमा टाढा बस्न मन पराउँछन्। सन्तानको सङ्ख्या थोरै हुन्छ र पहिलो सन्तान गुणवान यशस्वी हुन्छ। दाम्पत्य सम्बन्ध भने सामान्यतः हुने गर्छ। कृत्तिका नक्षत्रको मुख्य ग्रह हो। यस नक्षत्रको देवता अग्नि भएको कारणले जन्म हुने व्यक्ति अग्नि देवताको पूजा गरे या डुम्रीको वृक्षलाई पूजा गर्ने भयो भने प्रत्येक पूर्ण रूपमा तपाईलाई जीवनमा धेरै सफलता हासिल गर्न सक्नुहुन्छ। वृष राशिमा जन्मेका व्यक्तिहरूको कृत्तिका नक्षत्र यो विशेष रूपमा कृत्तिका नक्षत्रमा जन्म भएको छ भने र यसै गरी दर्शकबिनहरू अब रोहिणी नक्षत्र वृष राशिमा जन्म भएको छ भने यिनीहरू आकर्षण र तेजस्वी, मास्तिक उज्ज्वल र अत्यन्त तीव्र शक्तिका हुन्छन्। प्रतिभाका स्वामी हुन्छन्। सधैँ नयाँको र नयाँ विचार र योजना सिर्जना गर्न सक्ने आफ्नो खुबी दर्शाउँछन्। विषयवस्तु र विचार प्रस्तुत गर्न समर्थन हुन्छन् र सामाजिक लडाईँ झगडा समस्याका निर्माणका या कुनै पनि हैसियतका धेरै पटक सहभागी हुनुपर्दछ। सरल व्यवहारिक हुनुका साथसाथै धार्मिक र यसै गरी प्रवृत्तिका पनि देखिन्छन्। कृषि कर्मबाट प्रशस्त आय आर्जनमा लाभ गर्दछन्। यो चन्द्रमाको आफ्नो नक्षत्र भएको कारणले यिनीहरू भाग्यशाली, भाग्यमानी, कल्पना र भावनामा रमाउने गर्छन्। आफ्नो कल्पनाको संसारमा खुसी रहन मन पराउँछन् र मन मृग जस्तै चञ्चल रहिरहन्छ। छिनछिनमा परिवर्तन हुन्छ। विषयवस्तुमा लामो समयमा विचार गर्न, चिन्तित गर्न, अडानमा अडिएर बस्नु मुस्किल हुन्छ। भावुकता हृदय सन्देशील नै हुन्छ। कल्पना र भावना नियन्त्रण राख्नु राम्रो हुन्छ। परलिङ्गी प्रतिको विशेषता आकर्षण देख्न पाइन्छ। जीवन आराम, रोष र रमाइलो परिपूर्ण नै रहन्छ। कलाप्रति गहिरो अभिरुचि हुन्छ। सङ्गीत, नृत्य, चित्रकला, शिल्पकला आदिमा यो वृष राशिको जुन रोहिणी नक्षत्रमा जन्म भएको छ यस्ता व्यक्तिलाई विशेष रूपमा सहभागी हुने र जीवनमा अगाडि बढ्ने र शिल्पकार, चित्रकार, सङ्गीत, गीत, नाच विभिन्न क्षेत्रमा देखिन्छ र स्वभाव नर्म र प्रेम भावले ओतप्रेत हुन्छन्। जीवन सुखमा नै हुन्छ। सबै खालका सांसारिक सुखको आनन्द प्राप्ति गर्छन्। प्रयास गरेमा मात्र जीवन पनि निरन्तर उन्नति प्रगतिको दिशामा अगाडि बढिरहन्छन्। जति कल्पनाशील हुन्छन् त्यति नै कल्पनालाई यथार्थ बनाउने प्रयास पनि गर्ने यिनको खुबी हो। अघि बढ्न सक्छन् अथवा अन्यथा कल्पना बालुवाको घर बनाए जत्तिकै हुन्छ। जुन विभाग र कार्यक्षेत्रमा काम गर्छन् त्यसमा उच्च पदमा पुग्ने सम्भावना धेरै हुन्छ। सरकारी विभाग होस् या व्यापार व्यवसाय होस्, दुवै पेसामा प्रसिद्ध मान सम्मान प्राप्त गर्ने, आत्मबलमा पूर्ण रूपमा बलियो र प्रेम बालस्य सहयोग प्राप्त गर्ने। जीवनमा यस्तोको कमी देखिँदैन किनभने परिवर्तनशील स्वभाव र भ्रमण गर्न, घुमघाम गर्न निकै मनपर्छ। आफ्नो घरप्रति अनि पनि अत्यन्त लगाव रहने गर्दछ। जीवन साथीप्रति विशेष रूपमा आकर्षण हार्दिक हुने देखिन्छ र भएको कारणले वैवाहिक जीवन असाध्यै सुखमय र आनन्दमय हुन्छ। आफ्नो मनमा बोझ लिएर चल्न सक्दैन। त्यसैले जति बेला पनि प्रसन्न र खुसी रहन खोज्नु यिनको विशेषता हो र छोराछोरी समझदार हुन्छन्, शुभ गुणले युक्त हुन्छन्। आफ्नो असल र मिजासिलो व्यवहार कारण समाजमा एवं आफ्नो सर्कलमा आदर र सम्मान प्राप्ति गर्दछन्। यस नक्षत्रको स्वामी प्रजापति देवा हुन् र प्रजापति वर्माको नक्षत्रको मुख्य ग्रह भएको कारणले विशेष रूपमा यहाँले यदि पूजा गर्नुहुन्छ भने वृष राशिका लागि फलिफाप हुन्छ, जीवनमा उन्नति प्रगति हुन्छ। यसै गरी अर्को नक्षत्र पनि पर्छ यहाँ विशेष रूपमा अर्को नक्षत्र पर्छ मृगशिरा नक्षत्र। यदि तपाईको मृगशिरा नक्षत्रमै यो वृष राशिमा जन्म भएको छ भने यिनीहरू भाग्यशाली हुन्छन्, अल्छी हुँदैनन्, तर पनि कुनै काम पूर्णता निष्ठ भावसँग अडिएर गर्न भने सक्दैनन्। विचार, लक्ष्य, सिद्धान्त हुँदैनन्
र अधिकांश परिवर्तन रहने गर्छ। जुडो काटे जस्ता खेलमा रुचि राख्न सक्दछन्। मानिसहरू रूपले विचलित हुँदैनन्, जुनसुकै समस्यालाई पनि डटेर सामना गर्न सक्ने सामर्थ्य वहन गर्दछन् र यसै गरी दृढनिश्चित हुन्छन् भने स्थायी काम गर्ने मन पराउँदछन्। जुन काम गर्दछन् त्यसलाई सहन र लगनशीलताका साथ जुट्छन् भने आकर्षण व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। जति बेला पनि समाधान र सञ्चित रहनु यिनको मुख्य हो। सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल पवित्र। यदि कसैले साथमा छलछाम र जालसी गर्यो भने त्यस्ता व्यक्तिसँग सञ्चेत हुने गरी बदला लिन्छन्। आकर्षण र व्यक्तिको भएको कारणले मानिसहरू मित्र गर्न मन पराउँछन्। मित्रता र मानसिक रूपबाट बुद्धिमान नै मानिन्छ। शारीरिक ढङ्गले बलियो मानिन्छ। सम्भावना रहेको स्थिति र धेरै कुराहरू दिन्छन्। कतिपटक त पन्न लागेको काम पनि बिग्रेको देखिन्छ। आशा पूर्णता परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीत प्रेमी र प्रति मन दौरो झुकाव र भ्रमण यात्राको रुचि हुन्छ भने र विशेष गरेर विभिन्न ट्राभलका यात्रा मुख्य उद्देश्य र मनोरञ्जन हुन्छ। कारोबार व्यापार व्यवसाय दृष्टिकोणबाट भ्रमण गर्न मन पराउँदैनन्। व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छ। साथीभाइलाई हरदम सहायता गर्न तयार रहने गर्छन्। स्वाभिमानी हुन्छन् तर जस्तोसुकै परिस्थितिबाट पनि आफ्नो अभिमानमा रुचि आचाउन दिँदैनन्। वैवाहिक जीवन अत्यन्तै सुखमय रहने गर्छ किनभने प्रेममा विश्वास गर्छन्। धन सम्पत्तिको सङ्ग्रह गर्न पारखी हुन्छन्। आत्मगौरवले भरिपूर्ण हुन्छन्। आवश्यकता अनुरूप संसारिकको सुख उपभोग गर्दछन्। बहादुर हुन्छन्। जीवनमा आउने उतार चढावलाई भोग सदैव गर्ने तयार रहन्छन् र यसका देवता चन्द्रमा हुन्। चन्द्रदेवको पूजापाठ गर्नाले यहाँ विशेष रूपमा यिनको जीवन सदा परिवर्तन हुने गर्दछ। जो वृष राशिमा जन्म लिएका हुन्छन्। वृष राशिका व्यक्तिहरू साथै मजबुत र सुगत व्यक्तिको धनी हुन्छन्। वृष राशिको चक्र यो विशेष रूपमा दोस्रो राशि नै हो। मैले अघि नै तपाईहरूलाई सुनाइसकेँ। शान्त स्वभाव, कोमल र आफ्नो दिमागी क्षमता बलिभाँति जान्न सक्ने वृष राशिको खुबी हुन्छ। धन सम्पत्ति ख्याति प्राप्त र विभिन्न क्षेत्रमा भाग्यशालीको रूपमा मान्ने गरिन्छ। यिनको स्वभाव रुचि सही रहने गर्छ। आफ्नो दिनचर्यामा परिवर्तन गर्न सजिलै सक्छन्। यिनीहरूको जीवनमा हरेक वस्तुहरू सजिलैसँग प्राप्ति गर्न सक्छन्। अन्तर्मुखी हुने गर्छन् र सर्वोत्तम प्राथमिकता देखिन्छ। यिनको स्वास्थ्य पनि राम्रै रहने गर्छ र व्यक्तिगत जीवनमा मैले अन्तर्गत जन्म लिनेहरू आहार विहार आदि सबै क्षेत्रहरूको तपाईँलाई कुरा गरिसकेको छु। दर्शकबिनहरू यो थियो वृष राशिमा जन्म लिने स्वदेश विदेशमा बसेर आफ्ना काम कर्म गर्दै आउनुभएकाहरूका लागि यो विशेष रूपमा यहाँहरूको जन्मदेखि मृत्युसम्मको विशेष जानकारी थियो। यिनको विशेष रुचि खानपिन रहनसहन तपाईँलाई भिडियो कस्तो लाग्यो, कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।